वहाँ का विजेता का पुरस्कार 1,00,000 रुपया संपत्ति में अनुरोध कर दूँ पैसा को नहीं ये बवाल ही भएको छ हवा मजा वाली सीरी री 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 चली रहा था है र हाम्रो चाहिँ गाडी यहाँ राखिएको छ हो हामी चाहिँ आज कहाँ जानु आँटेको भन्दाखेरि रिनक बजार आज माघे संक्रान्तिको दिन पनि साथै आज रिनक बजारमा घुम्दै र अन्तिम तम्बोला रहेको छ र हामी जाँदैछौँ है त नमस्ते स्वागत छ तपाईँलाई फेरि पनि श्रवण गोलोकको युट्युब च्यानलमा म श्रवण फेरि तपाईँसँग च्यानल भएको साथ उपस्थित भएको छ आज होइन र हामी चाहिँ आज रिनक बजार बेलुकी हुँदैछ लगभग 3 बज्यो अब चाहिँ हामी गाडीमा जानलाई रेडी हुँदैछ सबैजना होइन र आउँदैछ कोही आइपुगेको छैन बेलुकी छ है बेलुकीको हौजी खेलामा चाहिँ सबैजना हो भित्र बसिरहेछ हो हौजी खेला हो ऊ आउँदैछ कोही ड्राइभर हौजीको लागि नै हो हौजीको लागि हो हस्पिटल अरे उसको र अब चाहिँ हामी यहाँबाट लाग्ने हो है त र सबैलाई है माघे संक्रान्तिको हार्दिक उच्च शुभकामना र सबैजनाले राम्रोसँगले मनाउनु हुँदै होला र एकदम राम्रोसँगले मनाउनुहोस् है र अब हामी यहाँबाट लाग्ने हो है त सबैजना आइसकेछ के भयो हामी ए हामी सधैँको ल बसौँ बसौँ ल बसौँ बसौँ बस्नु त तर म अगाडि है ओ हामी यहाँ अगाडि बस्नु पाएन भने त गाडीमै जाँदैन हाम्रो अन्त घरमै बस्छु होइन यहाँ त मालिक त पछाडि बस्छ नि त अब फोन चाहिँ चलेर बस् न लाइमा है म हामी आइपुगेको छौँ गाडी यहाँ आएछ र यहाँ छ एमडी ग्यारेज है क्लासिक ग्यारेज पनि भन्दो रहेछ जुन हाम्रो चारफटाको यतापट्टि पेट्रोल पम्पको साइडमा अलिकति अगाडि यहाँनिर गाडीको चाहिँ के खोलखाल पारेर बनिँदैछ हो र हालैमा म चाहिँ बजारबाट पनि यता आएको छु नि त यहाँ आएर चाहिँ उसको ग्यारेज है तिम्रो होइन ग्यारेज ओनर चाहिँ उहाँ हो नि त ग्यारेजको होइन ल अब चाहिँ हामी एकैचोटि यहाँबाट गाडी बेलुका लानेछौँ र है त र हालैमा है यहाँबाट चाहिँ यहाँ हाइवे निस्केको छौँ यहाँ चार फाटकको यतापट्टि र अब यहाँबाट ऊ हाम्रो ड्राइभर साहब दुईजना त्यहीँ छ र हामी हिँडाइ छ पाएँ त यात्रा यहाँ गाडी पायौँ गाडीबाट जानेछौँ है र एकैचोटि तपाईँलाई म बजारमा भेटाउनेछु है र हालैमा है तम्बोलाको टिकट चाहिँ हातमा आइसकेको छ र यहाँ तम्बोला खेल्नेहरू हेर्नुहोस् है भिड चाहिँ यति साह्रो छ यो चाहिँ अहिले 100 रुपिस टिकट 3,000 रुपियाँ बम्फरलाई होइन लाइनको लागि 800 रुपियाँ छ यतिको भिड छ अहिले तपाईँको लास्ट बम्फर अफरमा चाहिँ 1,00,000 र लाइनको लागि 50,000 छ है एकदमै तगडा छ मान्छे यता चाहिँ खाएछ लिन्डाले चाहिँ लाइन चाहिँ खाएछ 800 रुपियाँ अलिन्डा 800 रुपियाँ ओ बबाल खेला हुँदैछ हाम्रो सर पनि आइसक्नु भएको रहेछ हाम्रो सर पनि आउनु भएको रहेछ होइन र खेला चाहिँ अब तगडै हुँदैछ हेर्नु ल अब यहाँ गेम सुरु नगरे बादमा भेट्छ टिकट ल्याउने भिड चाहिँ यस्तो छ है यहाँनिरको कता टिकट ल्याउनु हो नि भाइ र फाइनली है टिकट लिनु चाहिँ अगाडिबाट भिड बेसी भएर नि एकदमै भिड छ यहाँ हो हेर्नु नि लिने चाहिँ हेर्नुहोस् ल आम्मामा भाइ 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 दिन त मलाई म दिन्छु तपाईँको टिकट यहाँ चल्नु टिकट
फर्स्ट प्राइज छ 1,00,000 रुपे होइन लाइनको लाइनमा कति छ 50,000 है लाइनमा 50,000 फोर कर्नर 25,000 भने फोर कर्नर क्विक सेभेन 25,000 र खेल्नेहरू चाहिँ हेर्नुहोस् है यहाँ तल बसिरहेको छ ड्याममै हेर्नुहोस् बजारभित्र ड्याममै छ हो खेल्नको लागि र टिकट नपाएर चाहिँ यति साह्रो भिड छ तर मान्छे एकदमै खाँदा खात क्या मैले चाहिँ यहाँबाट एकदमै दुःखले लिएर आएँ टिकट चाहिँ होइन हालैमा लिएर आइपुगेको छु बब्बा खतरा खतरा भिड हेर्नु N7 37 तिन अलिसा 37 मार्नुहुने व्यक्ति अगाडि आइदिने म हजुरलाई अनुरोध गर्दछु उहाँ हुनुहुन्छ 1,00,000 को बागीदार चाहिँ खेलाउनेहरू चाहिँ उहाँहरू हुनुहुन्छ नि त एकदमै तगडा प्रकारले खेलाउनु भयो भिड देखिहाल्नु भयो होला पब्लिकको भिड चाहिँ अब चाहिँ हडङ बडङ हुन्छ है हेर्नुहोस् है र आजको लक्की विजेताको नाम अनि ठेगाना यस प्रकारले रहेछन् विनिता राई मिदल तारकिन निवासी विनिता राई मिदल तारकिन निवासी र उहाँलाई हाम्रो हाउसी कमिटीका दाजुलाई खादा अर्पण गरिदिने साथै उहाँको विजेताको पुरस्कार 1,00,000 रुपियाँ सम्पूर्ण अनुरोध गर्दछु पैसाको नै र आज लाइनको न क्विक सेभेन मार्नु नै मानवहरू लाइनमा टोकनलाई लिएर यहाँ कल्डरमा आइदिने हामी हजुरलाई अनुरोध गर्दछौँ फाइनली है तम्बोला चाहिँ अहिले हालैमा सकिएको छ अब चाहिँ यहाँनिर पैसा थाप्दैछ थाप्नेले होइन अब चाहिँ हामी घर सफा लागेको होइन र अब म त्यसरी तपाईँलाई घरमा त्यहाँ तपाईँ गाडीमा बिचाउँदैछु है पब्लिकको रियाक्ट हेरिहाल्नुहोस् र हालैमा हामी अहिले चाहिँ मिठाई दोकानमा एकदम आइरहेछ हो मिठाई दोकानमा मजाले खाजा अथवा लिनु होइन चट के भन्छ यसलाई चाट चाट अरे सुरु गरे हाम्रो केटाहरूले चाट चाट चाहिँ ठिकै हुन्छ र फाइनली हामी चाहिँ घर आइपुग्यौँ होइन न मजा आयो खेल्नु र आज चाहिँ माघे सङ्क्रान्ति बेलुकीको होइन आएर पनि मजाले एकदम बस्तीको आलुसँग र एकदम वा सुँगुरको मासु दामी बनाएको छ लिन्डाले अब चाहिँ मजाले खाना लिने हो नि त होइन बब्बाल रूपमा र तपाईँलाई कस्तो लाग्यो दयाघरि कमेन्ट गरिदिने यो नानीको लागि खाना रेडी भयो दुध मामा खाने हो कतिको मजा आयो म्याडम चाहिँ यहाँ बसिरहेको छ एकदम कतिको मजा आयो हँ यता हेरेर मात्रै दिइहाल्ने त मजा आयो निन्द्राले त है त यति मात्रै आजको भिडियो चाहन्छु तपाईँले इन्जोय गर्नुभयो होला एकदमै दिदीले एकदमै मजाले बनाउनु भयो उहाँलाई पनि बधाई छ है र टाटा बाई बाई है